Galaxy News Hour live. केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै सत्तामा आएको शेरबहादुर देउबा नेतृत्वको गठबन्धनले 2078 साउन 24 गते साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्यो। सीमा समस्या समाधान गर्ने, भारतसँग वार्ता गर्ने, भूमिहीनलाई जमिन उपलब्ध गराउनेदेखि संविधान संशोधन गर्नेसम्मका विषय त्यसमा उल्लेख थियो। सुशासन र सदाचार, सामाजिक रूपान्तरण र शान्ति प्रक्रियाको पूर्णता जस्ता शब्दावली पनि त्यसमा परेका थिए। प्रदेश र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनेदेखि अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने भन्नेसम्मका बुँदा समेटिएको त्यो कार्यक्रम कति कार्यान्वयन भयो? 15 पेज लामो त्यही कार्यक्रमका मस्यौदाहरूलाई थाहा छैन। सत्ता सञ्चालनका गठबन्धन बनाउने दलहरूले यस्ता कार्यक्रम बनाउने र सार्वजनिक गर्ने प्रचलन नयाँ होइन, तर साझा न्यूनतम कार्यक्रमको औचित्य के? सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम ल्याउँछ, त्यसैका आधारमा वार्षिक बजेट पनि ल्याउँछ। सरकारको कार्यकाल सकिएको खण्डमा संसदमा पेश भएर पारित भएकै नीति कार्यक्रम र बजेटलाई निरन्तरता दिनु नयाँ सरकारको कर्तव्य हो, किनकि सरकार भनेको अविच्छिन्न उत्तराधिकार सम्पन्न संस्था हो। नवगठित सरकारका सहयात्री दलहरूले 5 दिनभित्र साझा न्यूनतम कार्यक्रम बनाउनका लागि आज कार्यदल नै गठन गरेको छ र यसमा विस्मय मान्नुपर्ने छैन, किनकि यसले बनाउने कार्यक्रममा पनि गठबन्धनमा रहेका सबै दलका नेताले भाषण गर्न मिल्ने केही नारा हुनेछन्, सबैले सुन्न चाहेका केही लोकप्रिय घोषणा हुनेछन् र जिम्मेवारी लिनु नपर्ने केही प्रतिबद्धता हुनेछन्, किनकि यो पूरा गर्नका लागि भन्दा पनि सत्ता साझेदार दलहरूलाई फकाउनका लागि ल्याइने दस्तावेज हो। यति भनिरहँदा यदि वर्तमान सत्ता गठबन्धनले कार्यान्वयन गर्ने स्तरकै कार्यक्रमहरू ल्याएको खण्डमा भने नागरिकले खुसी नै मान्नेछन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सरकार विस्तार हुन अझै 2 सप्ताह लाग्ने, 4 मन्त्रीले 4 दिनदेखि कामै पाएनन्। पुष महिनाभित्रै विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। नियम विपरीत खटाइएका 221 सुरक्षाकर्मी गृहको निर्देशनपछि फिर्ता। सुरक्षा अधिकारीलाई राजनीतिक नेता र कूटनीतिक निकायका दैला नचाहन चेतावनी। यस वर्ष 54,86,000 टन धान उत्पादन भएको सरकारी तथ्याङ्क विवादित। उत्पादन बढेको तथ्याङ्क देखाइरहँदा आयात पनि आचाकले। खोकीमा खुवाउने भारतीय झोल औषधिका कारण उज्बेकिस्तानमा पनि 18 बालबालिकाको मृत्यु। विषाक्त पदार्थले मृगौलामा क्षति, श्वास प्रश्वासमा गम्भीर असर। र शहीद स्मारक ए डिभिजन लिग फेरि सर्यो। फागुन 19 देखि सञ्चालन गर्न एन्फा र क्लब बीच सहमति। 15 लाख तयारी खर्च एन्फाले दिने। प्रदेश संरचना सुरु भए यता प्रदेश 1 र बागमतीमा 3 पटक मुख्यमन्त्री फेरिसकेका छन्। कर्णाली प्रदेशमा त सबैजसो सांसदलाई मन्त्री पद नै भाग पुग्यो। अरू राजकीय जिम्मेवारी थपिँदा सांसदलाई मिल्ने अतिरिक्त लाभको पदबाट कोही छुटेनन्। तथापि प्रदेशले स्वायत्त ढङ्गले काम गर्न सकेका छैनन्। पार्टी नै पछि प्रदेशका संरचना छन्, केन्द्रमा के निर्णय हुन्छ भनेर मुख ताकेर बसिरहेका छन्। कुनै पनि प्रदेशमा सरकार निर्माणको चाँजो मिलिसकेको छैन। नेकपा एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेर केन्द्रमा सरकार गठन भएपछि काङ्ग्रेस सङ्घसहित 7 प्रदेशमा सरकार विहीन हुने भएको छ। सत्ता गठबन्धनमा प्रारम्भिक छलफल भएअनुसार एमाले 4वटा प्रदेशको नेतृत्व पाउने सम्भावना देखिएको छ। माओवादीको भागमा 2074मा जस्तै 2वटा प्रदेशको नेतृत्व पर्ने र प्रदेश 2मा जसपा र जनमत पार्टीले आलोपालो गर्ने समझदारी बनेको छ। 3 पटक सरकार परिवर्तन हुँदा पनि प्रदेश 1ले नाम पाउन सकेन। अहिले प्रदेश 1मा 40 सिट सहित एमाले ठूलो दलको रूपमा रहेको छ। 93 सदस्यीय सभामा सरकार बनाउन 47 मत आवश्यक पर्छ। सत्ता गठबन्धनमा एमालेका 40, माओवादीका 13, राप्रपाका 6, जनता समाजवादी पार्टीका 1 गरी 60 सांसद छन्। काङ्ग्रेसका 29 र एकीकृत समाजवादीका 4 सांसद छन्। प्रदेश 1मा एमालेका हिक्मत कार्की र माओवादीका इन्द्र आङ्बो मुख्यमन्त्रीको दौडमा छन्। हालै एमाले संसदीय दलका नेतामा निर्वाचित कार्की यसअघि आन्तरिक मामिला मन्त्री भएका थिए।
आङबो यसअघि आर्थिक मामिला मन्त्री भएका थिए। प्रदेश 1 मा एमालेको बलियो दाबी रहेकाले कार्कीकै सम्भावना प्रबल देखिन्छ। मधेसमा सत्ता गठबन्धनबाट जनमत र जसपाले मुख्यमन्त्री दाबी गरेका छन्। 107 सदस्यीय मधेस प्रदेश सभामा 6 स्वतन्त्र सांसद सहित 10 दलको प्रतिनिधित्व छ। 23 सिटसहित एमाले शीर्ष स्थानमा छ। यस्तै काङ्ग्रेसका 22, जसपाका 16, जनमतका 13, लोसपाका 9, माओवादीका 8 र एकीकृत समाजवादीका 7 सांसद छन्। राप्रपा संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीले 1-1 सिट जितेका छन्। सरकार बनाउन 54 सांसदको समर्थन चाहिन्छ। मधेसमा मुख्यमन्त्रीको दौडमा एमालेबाट राजकुमार लेखी र रामचन्द्र मण्डल अगाडि छन्। जसपाबाट पूर्व मुख्यमन्त्री लालबाबु राउतका साथै सरोज यादव र रामआशिष यादव पनि आकाङ्क्षी छन्। माओवादीमा भरत शाह छन्। यता जनमतबाट भने पार्टी प्रवक्ता चन्दन सिंह, बसन्त कुशवाहा, सञ्जय यादव, सतीश सिंह, महेश कुमार यादव बीच तानातान छ। बागमती प्रदेशमा 27 सिट जितेको एमालेले मुख्यमन्त्रीमा दाबी गरेको छ। माओवादीको 21 र राप्रपाको 13 सिट छ। प्रदेश सरकार गठनका लागि राप्रपाको सहयोग महत्त्वपूर्ण हुने देखिन्छ। 110 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 56 सांसदको समर्थन आवश्यक पर्छ। एमालेबाट चितवनका पूर्व जीविस सभापति जगन्नाथ थपलिया दौडमा छन्। उनी एमाले प्रदेश संसदीय दलका नेता हुन्। माओवादीबाट पूर्व मन्त्री द्वय युवराज दुलाल र शालिग्राम जमकटेल आकाङ्क्षी छन्। अहिले हामीले अब गठबन्धनकै भएको भएर छलफल चलि नै राखेको छ। विभिन्न मोडलहरूको बारेमा छलफल चलिराखेको छ। टुङ्गोमा पुगेको छैन। माओवादी पार्टीको पनि दाबी रहन्छ। तपाईको दाबी? मेरो अहिले संसदीय दलको बैठक भोलि छ र त्यो बैठकले संसदीय दलको नेतामा हामी केही साथीहरूको बिचमा छलफल गरेर बाँकी नै छ। मेरो पनि दाबी छ। म संसदीय दलको नेता छानिए भने म त्यसको दावेदार स्वाभाविक रूपले हुन्छु नै। गण्डकी प्रदेशको तेस्रो मुख्यमन्त्रीमा एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारीको सम्भावना बलियो छ। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 मत आवश्यक छ। प्रदेश सभामा एमालेका 22, माओवादीका 8 र राप्रपाका 2 सिट छन्। मुख्यमन्त्रीको दौडमा अधिकारीका अलावा माओवादीबाट हरिबहादुर चुमान पनि देखिएका छन्। लुम्बिनीमा एमाले पहिलो दल भए पनि माओवादीले नेतृत्वमा दाबी गरेको छ। 87 सदस्यीय प्रदेश सभामा माओवादीको 9 सिट छ। एमालेले 29 सिट जितेको छ। सरकार बनाउन नागरिक उन्मुक्तिको 4 र जसपाको 3 सिट महत्त्वपूर्ण देखिन्छ। पार्टीले मुख्यमन्त्री पाउने देखिएपछि एमालेमा आकाङ्क्षी बढेका छन्। एमालेबाट लीलागिरी, चेतनारायण आचार्य, भूमेश्वर ढकालको नाम चर्चामा छ। आकाङ्क्षी मध्ये गिरीकै सम्भावना बलियो रहेको एमाले नेता बताउँछन्। माओवादीबाट जोगबहादुर महरा आकाङ्क्षी छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेको 10 र माओवादीको 13 सिट छ। सरकार बनाउन 21 मत आवश्यक पर्ने भएकाले गठबन्धनको पक्षमा स्पष्ट बहुमत छ। माओवादीले बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम मध्ये 2 प्रदेशको नेतृत्व पाउने भनिएको छ। कर्णाली माओवादीले दाबी छाडे एमालेका यामलाल कणेल मुख्यमन्त्री बन्नेछन्। माओवादीको भागमा परे संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री हुनेछन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा माओवादीको 11 र एमालेको 10 सिट छ। 7 सिट सहित निर्णायक भूमिकामा रहेको नागरिक उन्मुक्ति पार्टीले पनि प्रदेश सरकारको नेतृत्व दाबी गरेको छ। राप्रपाको 1 स्थान छ। त्यसैगरी एकीकृत समाजवादीको 4 सिट छ। यहाँ ठुलो दल काङ्ग्रेसको 19 सिट छ। स्वाभाविक रूपमा योभन्दा अगाडि नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको थियो, प्रदेश सरकारको, र त्यतिखेर नेकपा एमालेले समर्थन गरेको चाहिँ थियो र 5 वर्ष नेकपा माओवादी केन्द्रका बाट चाहिँ यो सरकारको नेतृत्व गर्ने र काम गर्ने चाहिँ कुरा चाहिँ अगाडि बढ्यो र अहिले यो खास गरिकन मङ्सिर 4 को निर्वाचन पछिको यो पछिल्लो विकसित राजनीतिक घटनाक्रममा अब नेकपा एमालेले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नुपर्छ, मुख्यमन्त्री पाउनुपर्छ र माओवादी केन्द्रले लगायतका अरू दलहरूले चाहिँ समर्थन गर्नुपर्छ। माओवादी नेता खगराज भट्ट मुख्यमन्त्रीको दौडमा छन्। उनी बाहेक माओवादीबाट ओमविक्रम भाट र एमालेबाट राजेन्द्र सिंह रावल लाइनमा छन्। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएको धेरै भएको छैन। 2074 मङ्सिरमा पहिलो पटक प्रदेश सभाको निर्वाचन भयो। निर्वाचनपछि 7 मध्ये 6 प्रदेशमा एमाले र माओवादी केन्द्रको गठबन्धनले सरकार बनायो। प्रदेश 2 मा तत्कालीन संघीय समाजवादीले सरकारको नेतृत्व गर्यो। 7 प्रदेशमा यति धेरैले मन्त्री बन्ने अवसर पाए कि प्रदेश संरचना नै आवश्यक छैन भन्ने तहको बहस भयो। संविधानको भावना अनुसार काम देखाएर मन जित्ने भन्दा पनि दलहरूले आफ्ना कार्यकर्तालाई पद बाँड्ने थलो बनाएर अनावश्यक खर्च गराउँदा प्रदेश सरकार नै विवादित बन्न पुगे। दलहरूले यसपालि पनि त्यही विकृति दोहोर्याउने त होइनन्। 5 वर्षमा 7 मध्ये 5 प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भयो। प्रदेश 1 र बागमतीमा 3-3 जना मुख्यमन्त्री फेरिए। गण्डकी, लुम्बिनी र कर्णालीमा 2-2 जनाले मुख्यमन्त्री हुने अवसर पाए। मुख्यमन्त्री परिवर्तन नभएको मधेस र सुदूरपश्चिम प्रदेशमा मात्र हो।
प्रदेश 1 मा यसअघि केन्द्रमा मन्त्री भइसकेका एमाले नेता शेरधन राई 2074 फागुन 3 मा मुख्यमन्त्री बने। उनी नेतृत्वको सरकारमा 8 मन्त्री र 3 राज्य मन्त्री थिए, तर उनीहरू 5 वर्ष पदमा रहेनन्। राईपछि एमालेकै भीम आचार्य 2078 भदौ 10 मा मुख्यमन्त्री बने। उनले 4 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्न लगाए। आचार्य नेतृत्वको सरकार 68 दिनमा ढल्यो। एमाले विभाजनको असर सरकारमा पर्यो। कार्तिक 18 मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्री बने। उनले 14 जनालाई मन्त्री बनाए। यसरी सरकार फेरिँदा एमाले, माओवादी केन्द्र र काङ्ग्रेसका धेरैले मन्त्रीको रूपमा जागिर खान पाए, तर प्रदेश 1 ले अरू त परै जाओस् आफ्नो नाम पनि पाउन सकेन। मध्य प्रदेशमा तत्कालीन संघीय समाजवादी र राष्ट्रिय जनता पार्टीले बहुमतको सरकार बनाए। लालबाबु राउत मुख्यमन्त्री बने। उनको पार्टी राष्ट्रिय जनता पार्टीसँग मिलेर फुट्यो, तर राउतको पद भने कायमै रह्यो। तर मन्त्री भने यहाँ पनि हेरफेर भए। सुरुमा 7 जना मन्त्री रहेकामा सरकारलाई समर्थन गर्ने दल फेरिँदा 20 जनाले मन्त्री र राज्य मन्त्री बन्ने अवसर पाए। 107 सदस्यीय प्रदेश सभामा मन्त्री हुनेको यो संख्या करिब 19% हो। बागमती प्रदेशले 5 वर्षमा 3 मुख्यमन्त्री पायो। एमालेका डोरमणि पौडेल र अष्टलक्ष्मी साक्य तथा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्रीको कुर्सीमा पुगे। 110 सदस्य बागमती प्रदेश सभाका सदस्य मध्ये 30 जना मन्त्री र राज्य मन्त्री बने। पाण्डेले आफ्नो पद जोगाउन मन्त्रालय जथाभावी फुटाएर मन्त्री परिषदलाई 18 सदस्य बनाए। गण्डकी प्रदेशसभा 60 सदस्य हो। त्यहाँ 2 पटक सरकारको नेतृत्व परिवर्तन हुँदा 1/3 सदस्यले मन्त्री बन्ने अवसर पाए। सुरुमा एमालेका पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद 8 सदस्यीय बनाएकामा उनलाई विस्थापित गरेका नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलले 11 जनालाई मन्त्री बनाए। 3 वर्षसम्म 6 सदस्य रहेको लुम्बिनी प्रदेशको मन्त्री परिषद 17 सदस्यसम्म पुग्यो। केन्द्रको समीकरणमा भएको फेरबदलका कारण तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो सत्ता जोगाउन सकेनन्। उनी पछि माओवादी केन्द्रका कुलप्रसाद केसीले काङ्ग्रेसको सहयोगमा मुख्यमन्त्री पद सम्हाले। उनले कामका लागि भन्दा पद टिकाउन मन्त्री पद बाँडे। ढुकुटीको ख्यालै नगरी 16 जनालाई मन्त्री बनाएर उनी आलोचित बने। लुम्बिनीमा 30 जनाले मन्त्री बनेर सुविधा उपभोग गरे पनि नागरिकले भने सरकारबाट खासै केही पाएनन्। कर्णाली प्रदेश सभा सबैभन्दा सानो हो। 40 सदस्य प्रदेश सभामा सुरुमा माओवादी केन्द्रका महेन्द्र बहादुर शाही मुख्यमन्त्री बने। एमालेको सहयोगमा सरकारको नेतृत्व गरेका शाहीले 2078 कार्तिक दोस्रो साता काङ्ग्रेसका जीवन बहादुर शाहीलाई सत्ता छोडिदिए। 2 मुख्यमन्त्रीको नेतृत्वमा 16 सांसद सरकारमा पुगे। यो संख्या प्रदेश सदस्यको 40% हो। सुदूरपश्चिममा माओवादी केन्द्रका त्रिलोचन भट्ट 5 वर्ष नै मुख्यमन्त्री रहे। पूरा कार्यकाल काम गर्न पाए पनि उनले प्रदेश सभाको मन जित्ने काम भने गर्न सकेनन्। उनी काममा भन्दा पद बाँड्नतिर लागे। उनले 3 पटक मन्त्री परिषद पुनर्गठन गरेर 53 सदस्य प्रदेश सभाका 17 जनालाई मन्त्री बनाए। दलका नेतालाई पालै पालो मन्त्री बनाउने प्रयोजनमा दुरुपयोग गरिएकाले 7 वटै प्रदेश सभा विवादित भए। विकास निर्माण र सेवा प्रवाहमा जुन सोचका साथ प्रदेशको परिकल्पना गरिएको हो त्यो अनुसार कुनै प्रदेश सरकारले पनि काम गरेनन्। पहिलो प्रयोग भएकाले अपेक्षित काम नहुनु अस्वाभाविक होइन। स्रोत साधनदेखि कानुनको अभावले पनि काममा बाधा पुग्यो। तर काममा बहानाबाजी देखाउने दलहरूले स्रोत साधन आफ्ना कार्यकर्ताका नाममा स्वाहा पारेपछि प्रदेश संरचना नै अनावश्यक भन्नेसम्मको बहस भइरहेको छ। दलहरूले यस अघिको गल्ती फेरि दोहोर्याए आलोचकहरूलाई थप बल पुग्नेछ। जिल्ला ब्युरोको सहयोगमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले प्रदेशहरूमा सरकार गठन प्रक्रिया अघि नबढ्नुको कारण के होला भनेर राजनीतिक विश्लेषक इन्दिरा प्रसाईलाई सोधेका छौँ। प्रदेशमा चाहिँ पोलिटिकल पार्टीहरूका कमिटी गठन भएका छन्, तर प्रदेशका कमिटीहरू चाहिँ त्यसै सशक्त देखिँदैनन् कि जसले चाहिँ प्रदेशको राजनीतिको बारेमा चाहिँ निर्णय गर्न सकुन् होइन। र प्रदेशको चाहिँ कस्तो भइदियो भने नेपाली कङ्ग्रेसमा निर्वाचित सभापति प्रदेशको हुनुहुन्छ, तर पनि उहाँ पनि त्यति सक्षम नदेखिएको हो कि जस्तो छ भने एमाले माओवादी लगायतका पार्टीहरूमा त कस्तो छ भने टिके प्रदेशका चाहिँ
त्यो पार्टीका समितिहरू रहेका छन् जसले चाहिँ केन्द्रको मुख नताकिकन निर्णय गर्न सक्ने अवस्थामा छैनन् र गठबन्धनमा चाहिँ केन्द्रदेखि प्रदेशसम्म नै जानुपर्ने अवस्था भएकोले केन्द्रमा पहिला भागभण्डा भइसकेपछि अनि प्रदेशहरू पनि कसको नाममा चाहिँ भागभण्डामा पर्छन् कुन पार्टीको भागभण्डामा पर्छन् भनेर चाहिँ निर्णय गरि नसकेको अवस्थाका कारण चाहिँ सरकार गठन भइ नरहेको देखिन्छ अहिले होइन र प्रदेशहरू चाहिँ अब यो संहितामा प्रदेशको छुट्टै अस्तित्वको लागि नै प्रदेशहरू बनेका हुन् प्रदेश सक्षम हुनुपर्छ प्रदेशले आफ्नो निर्णय आफै गर्न सक्नुपर्छ भन्ने नै हो तर पनि हाम्रोमा के भइदियो भने क्षेत्रीय पार्टीहरू छैनन् क्षेत्रीय पार्टीहरू नहुँदाखेरि केन्द्रीय पार्टीहरूकै वर्चस्व चाहिँ प्रदेशहरूमा पनि देखिराखेको छ र प्रदेशका चाहिँ त्यो कमिटीहरू पनि सशक्त छैनन् अनि अब गठबन्धनले केन्द्रमा निर्णय गरेपछि केन्द्रमा कुन पद कसलाई पर्छ अनि प्रदेशको चाहिँ कुन प्रदेश कसको भागभण्डामा पर्ने हो त्यो निर्णय गर्न नसकिन्जेली सरकार गठन गर्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। अबको कार्यकाल प्रदेश मन्त्री बनाउने कारखाना मात्र नबनुन् संहिताको सार्थक अभ्यास हुन सकोस्। अब केही न्युज संक्षेपमा गृह मन्त्रालयले आफू खुसी राजनीतिक दलका नेता र राजदूत नभेट्न सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। मन्त्रालयले भेट्नै पर्ने भए प्रयोजन खुलाई विभागीय स्वीकृति लिन भनेको छ। सुरक्षा अधिकारीले कामको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोगका अधिकारी र राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको पाइएको भन्दै मन्त्रालयले कडाई गर्न यो कदम चालेको हो। निर्देशन अटेर गर्नेमाथि अनुशासनको कारबाही हुने मन्त्रालयले आज जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले यसअघि कानुन विपरीत विभिन्न व्यक्ति कहाँ खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएको थियो। गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हालेर गतै सुरक्षा निकायमा रहेका बेथिति विरुद्ध एकपछि अर्को कदम चालेका हुन्। उनको निर्देशनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले कानुन विपरीत व्यक्ति कहाँ खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन थालेका छन्। निर्देशनको तेस्रो दिनसम्म नेपाल प्रहरीतर्फ 103 जना र सशस्त्र प्रहरीतर्फ 118 जना फिर्ता भएका छन्। भारतले पुष्पकमल दाहालको नेतृत्वमा बनेको नयाँ सरकारसँग मिलेर काम गर्न आफू उत्सुक रहेको बताएको छ। नियमित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले प्रधानमन्त्रीमा दाहालको नियुक्तिसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएको जानकारी गराउँदै निर्वाचनबाट आएको नयाँ सरकारसँग सहकार्य गर्न भारत इच्छुक रहेको बताए। द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन भारत सरकार प्रतिबद्ध रहेको बागचीको भनाइ थियो। बागमती प्रदेशका प्रदेशसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई आज ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाले शपथ गराएका हुन्। 109 सदस्य मध्ये 12 जनाले नेवारी र 3 जनाले तामाङ भाषामा शपथ लिएका छन्। बागमती प्रदेशमा एमाले वा माओवादी केन्द्र मध्ये कसले सरकारको नेतृत्व गर्छ भन्ने टुङ्गो छैन। दुवै दलले सरकारमा आआफ्नो दाबी रहेको बताएका छन्। केन्द्रको भागभण्डामा प्रदेश सरकारको नेतृत्व निर्धारण हुने भएकाले दुवै दलका प्रदेशसभा सदस्य केन्द्रको निर्णय पर्खेर बसेका छन्। बागमतीमा एमालेसँग 27 र माओवादी केन्द्रसँग 21 सिट छ। बागमतीमा एमालेले जेएन थपलियालाई संसदीय दलको नेता चयन गरेको छ। माओवादीले भने चयन गरेको छैन। प्रदेश सभाको बैठक पुस 18 गते बोलाइएको छ। गण्डकीका प्रदेशसभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश सभाका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले नवनिर्वाचित सांसदहरूलाई आज शपथ गराएका हुन्। 65 वर्षीय बस्यालले हिजो प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट शपथ लिएका थिए। 60 सदस्यीय प्रदेश सभामा कांग्रेसको 27, नेकपा एमालेको 22, नेकपा माओवादी केन्द्रको 8, राप्रपाको 2 र एकीकृत समाजवादीको 1 सिट छ। प्रदेश प्रमुख गुरुङ प्रदेश सभाको अधिवेशन पुस 18 गतेका लागि आह्वान गरेका छन्। मध्य प्रदेश सभाका ज्येष्ठ सदस्य गोविन्द बहादुर न्यौपानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज जनकपुरधाम स्थित प्रदेश प्रमुखको सचिवालयमा उनले शपथ लिएका हुन्। उनलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले शपथ गराएका हुन्। ज्येष्ठ सदस्यको हैसियतले न्यौपानेले प्रदेश अधिवेशनको अध्यक्षता समेत गर्नेछन्। न्यौपानेले नवनिर्वाचित 106 जना प्रदेशसभा सदस्यलाई भोलि शपथ गराउनेछन्। महाधिवक्ता दिनमणि पोखरेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा आज शीतल निवासमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले महाधिवक्ता पोखरेललाई शपथ गराएका हुन्।
राष्ट्रपति भण्डारीले प्रधानमन्त्री दाहालको सिफारिसमा पोखरेललाई बुधबार महान्यायाधिवक्ता नियुक्त गरेकी थिइन्। पोखरेल 25 वर्षदेखि कानुन व्यवसायमा संलग्न छन्। उनले 6 वर्ष अघि त्रिभुवन विश्वविद्यालयबाट कानुनमा विद्यावारिधि गरेका थिए। महान्यायाधिवक्ता पोखरेलले आजैदेखि पदभार सम्हालेका छन्। 2 सप्ताहअघि सुरु भएको नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सकिएको छ। रूपन्देहीको साल झण्डीस्थित सैनिक ब्याटल स्कुलमा भएको सूर्यकिरण नाम दिएको सैन्य अभ्यासमा दुवै देशका गरी 668 सैनिक सहभागी थिए। अभ्यासमा नेपाली सेनाको विभिन्न युनिटबाट 334 र भारतीय सेनाबाट पनि उत्तिकै संख्यामा सैनिक सहभागी थिए। नेपाली सेना र भारतीय स्थल सेना बीच केही वर्ष यता प्रति आतंकवाद, खोज तथा उद्धार र प्रतिद्रोह जस्ता विषय लक्षित अनुभव आदान प्रदानको अभ्यास हुँदै आएको छ। अभ्यासले दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध अझ प्रगाढ हुने विश्वास नेपाली सेनाले व्यक्त गरेको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका अनधिकृत बस्ती हटाउनको लागि गृह मन्त्रालयसँग सहयोग मागेको छ। महानगरपालिकाले मन्त्रालयलाई पत्र लेखी नदी किनारका अनधिकृत संरचना हटाउनको लागि आवश्यक सहयोग एवं समन्वयका लागि आग्रह गरेको हो। महानगरले 1 महिना अघि थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन खोज्दा झडप भएको थियो। 40 भन्दा बढी नगर प्रहरी घाइते भएका थिए। महानगरले आफ्नो एक्लो प्रयास अपर्याप्त भएको उल्लेख गर्दै सार्वजनिक क्षेत्र अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनुपर्ने बताएको छ। काठमाडौँमा खेतीयोग्य जमिन त बाँकी रहेन नै, खुला चौर भेट्न पनि मुस्किल भइसकेको छ। हुँदाहुँदा काठमाडौँ महानगरपालिकाले खुला मञ्च क्षेत्रमा भूमिगत पार्किङ बनाउने नाममा जमिन मुनि पनि सिमेन्टका संरचना घुसाउने योजना अघि सारेर विवाद निम्ति आएको छ। यस सम्बन्धी विस्तृत स्मृति मल्लबाट। घना मानव बस्ती र कंक्रिट संरचनाले भरिएको काठमाडौँमा बाँकी रहेका थोरै मध्येको खुला क्षेत्र हो खुला मञ्च। खुला मञ्च खाली खुला चौर मात्रै होइन, यो सामाजिक र राजनीतिक आन्दोलनहरूको साक्षी पनि हो। जनताको मञ्च मानिएको खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने योजनासहित काठमाडौँ महानगरपालिकाले प्रक्रिया अघि बढाउँदा धेरैले यसको विरोध गरेका छन्। महानगरको 10औं कार्यपालिका बैठकले खुल्ला मञ्चमा बेसमेन्ट पार्किङ निर्माणका लागि अध्ययन अघि बढाउने निर्णय गर्यो। नगर विकास कोषको प्राविधिक सहयोगमा भूमिगत सहित 3 तले पार्किङ निर्माणको योजना अघि बढेको हो। न्यू रोड लगायत काठमाडौँको भित्री बजारलाई लक्षित गरी एकै ठाउँमा कम्तीमा 5000 सवारी पार्किङ गर्न सकिने व्यवस्था गर्ने महानगरको सोच छ। वडा नम्बर 28 मा पर्ने यो स्थानमा भूमिगत पानी भण्डारणका लागि कृत्रिम पोखरी समेत बनाउने योजना छ। संरचना बनाउने गरी नीतिगत रूपमै कार्यक्रम अघि बढेपछि संरक्षण कर्मी र वातावरण अभियन्ता मात्रै होइन, जनप्रतिनिधि समेत असन्तुष्ट छन्, किनकि योजना मुताबिक नै काम भए खुल्ला मञ्चको अस्तित्व सकिनेछ। मेरो साहबसँग मसँग कुनै सम्पर्क गरेको छैन हैन। अब यहाँ विज्ञहरू पनि आइरहेको छ, सम्पदा प्रेमीहरू पनि आइरहेको छ, यो चिज चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरो चाहिँ धेरैको आवाज आइरहेको छ। अब हामीले पनि के सोचेको छौँ भने खुल्ला मञ्च खुल्लै हुनुपर्छ भन्ने हाम्रो जुन विचार छ, त्यसलाई चाहिँ नि मतलब हामीले पनि विज्ञहरू डाकेर सम्पदा प्रेमीहरू डाकेर उहाँहरूको राय सल्लाह कस्तो छ त्यो चाहिँ नि मतलब अनुसार हामीले चाहिँ नि बराबर चाहिँ नि मतलब अब मेरो साहबलाई ज्ञापन पत्र दिनु पर्यो, के गर्नु पर्यो, त्यो चाहिँ नि गर्ने पक्षमा हामीहरू लागिरहेको छौँ। काठमाडौँको हिटी प्रणालीसँग जोडिएको टुँडीखेल र खुल्ला मञ्च क्षेत्र एउटै किता नम्बर भएका सार्वजनिक सम्पत्ति हुन्। यसै पनि बारम्बार अतिक्रमणको चपेटामा परेको टुँडीखेल साँघुरिएर खुल्ला मञ्च मात्रै बाँकी छ। विपदको आश्रय स्थल समेत बनेको खुल्ला मञ्च 2070 को भूकम्पपछि धेरैको अस्थायी आश्रय स्थल समेत बनेको थियो। कुनै बेला रानी पोखरीदेखि त्रिपुरेश्वरसम्म फैलिएको यो खुल्ला क्षेत्रको बच्चै खुचेको भागमा पनि संरचना निर्माण गर्ने महानगरले तयारी गरेपछि यसलाई रोक्ने दबाव बढ्न थालेको छ। त्यसै पनि होला महानगरले खुल्ला मञ्चमा पार्किङ बनाइहाल्ने नभई सम्भाव्यता अध्ययन मात्र गरिएको दावी गरेको छ। खुल्ला मञ्चको तल त्यहाँ हामीले निर्णय गर्दा नि भनेका छौँ भूमिगत हैन 3 तले बनाउन सकिन्छ भन्ने एउटा सामान्य हामीलाई एउटा बेसिक इन्फर्मेसन थियो, पहिले पनि थियो। हामीले 3-4 वर्ष अगाडि 4-5 वर्ष अगाडि नै एउटा प्री फिजिबिलिटी स्टडी भन्छ क्या, पहिले नै गर्ने कुरा थियो, त्यो गरिराखेका थियौँ। तर त्यसलाई चाहिँ अझ
टेक्निकल्ली त्यो चाहिँ साउन्ड छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ क्या। अहिले हेर्न खोजेको हो क्या, अहिले चाहिँ यो सम्भावना छ कि छैन, यसको चाहिँ भोलि हामीले आज नगरौँला, तर आजको 5 वर्ष पछाडि हामीलाई चाहिन्छ नि। यसअघि पनि खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ र बस पार्क बनाउने योजना नबनेका होइनन्। नागरिक दबावकै कारण ती योजना रोकिएका थिए। अकुपाई टुँडीखेलका नाममा नागरिक समाजका अगुवाले खुल्ला मञ्च खुल्ला राख्न चरणबद्ध आन्दोलन नै गरेका थिए। निर्वाचनमा सम्पदा संरक्षणकै लागि काम गर्ने भनेका तिनै महानगर प्रमुख बालेन्द्र शाहले अहिले भने अभियन्ताहरूलाई विरोध नगर्न दबाव सिर्जना गर्न खोजिरहेको अभियन्ताको आरोप छ। खुल्ला मञ्चमा 5000 सवारी साधन अट्ने पार्किङ भए एकै पटक निस्कँदा सहर झनै अस्तव्यस्त हुन्छ। यसकारण पनि यहाँ पार्किङ उचित नहुने विज्ञहरूको तर्क छ। त्यसमाथि खुल्ला मञ्च नजिकै पुरानो बस पार्कमा बन्दै गरेको अन्डरग्राउन्ड पार्किङ सहितको बहुतले भवन र सुन्धारामा निर्माण सम्पन्न हुन लागेको धरहराको अन्डरग्राउन्ड पार्किङमा 100औं सवारी साधन अट्ने क्षमता छ। त्यसमाथि न्यू रोड गेटमै रहेको वायु सेवा निगमको जमिनलाई पनि पार्किङकै रूपमा प्रयोग गर्ने विकल्प छ। तर भएकै विकल्प प्रयोग गर्न छोडेर खुल्ला मञ्चमा कंक्रिट ठड्याए त्यसको असर दिगो रूपमा पर्ने सरकारवालाहरू बताउँछन्। सम्पदा संरक्षण कर्मी भन्छन् विकास नेतृत्वको लहरमा होइन, बहस र छलफलका आधारमा हुनुपर्छ। क्यामेरामा अजय हाकजुका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँमा खुला क्षेत्र र सम्पदा अतिक्रमण रोक्न नागरिक तहबाट चर्को आवाज उठिरहेको छ। खुला मञ्चको संरक्षणका लागि स्थानीय बासिन्दाले सङ्गठित रूपमै दबाव दिइरहेका छन्। खुला मञ्चमा संरचना निर्माणको प्रयासलाई गलत भनिरहेका संरक्षणकर्मी गणपतिलाल श्रेष्ठलाई हामीले यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वका बारेमा सोधेका छौँ। जति पनि खुला ठाउँहरू होइन संरक्षण गर्ने मुख्य अभिभावक भने महानगरपालिकाकै हो होइन। तर अब समस्या के भन्दाखेरि काठमाडौँको मर्म नै महानगरपालिकाको प्रमुख उहाँले बुझ्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन। खुला मञ्च भन्ने बित्तिकै राजनीतिक होइन, ऐतिहासिक, सामाजिक हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण छ। र त्यो साथै चाहिँ अहिले मुख्य कुरा उठेको भने प्राकृतिक कुरा पनि हो। जस्तो प्राकृतिक रूपमा अहिले रिचार्ज सिस्टम जुन अहिले काठमाडौँको कतिपय कोर सिटीको हिटी प्रणालीसँग चाहिँ जोडिएको टुँडीखेलको खुला मञ्च होइन। र अहिले महानगरपालिकाले खुल्ला मञ्च र टुँडीखेललाई चाहिँ दुई थरी किसिमले दृष्टिकोणमा चाहिँ हेरिरहेको छ। तर खास गरेर टुँडीखेलको खुल्ला मञ्च भन्नु नै सरकारी होइन, सार्वजनिक जग्गा हो र यो एउटै किता नम्बर 863 हो। तर महानगरपालिकाले सरकारी जग्गा र सार्वजनिक जग्गाको महत्त्व नै बुझेको छैन जस्तो पनि लाग्छ। र अब हामीले विभिन्न चरणमा होइन, योभन्दा अगाडि पनि टुँडीखेल बचाउनुपर्छ, जोगाउनुपर्छ र विपद पर्दाखेरिको लागि पनि यो एउटा चाहिँ हाम्रो आश्रयस्थल पनि हो। त्यो कारणले पनि यो महत्त्वपूर्ण छ भन्ने हिसाबमा हामीले चाहिँ बुझाउँदै पनि गरिरहेको र काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि जनप्रतिनिधिहरूसँग हामीले लडेको पनि स्थिति हो। तर कमसेकम अहिले आएको काठमाडौँ महानगरपालिकाको नयाँ जनप्रतिनिधि एउटा युवा, अझ सम्पदालाई माया गर्ने भन्ने हिसाबमा हामीले बुझ्थ्यौँ। तर अब मर्म नबुझिकन जुन एकहोरो रूपमा होइन खुल्ला मञ्चमा 3 तल्ले पार्किङको अवधारणा अगाडि बढाइरहेको छ, त्यो सरासर दुर्भाग्य पनि हो, गलत पनि हो। उहाँले उठाउनु भएको कतिपय मुद्दाहरू त हामीलाई राम्रो लागेर हामीले सहयोगै गरिरहेछौँ। तर त्यो महानगरपालिकाबाट अहिले निरन्तरता भइरहेको स्थिति छैन। तर टुँडीखेल खुल्ला मञ्च भन्ने बित्तिकै त यो हाम्रो मुटु हो, हाम्रो धेरै कुराहरू जोडिया छ। हामीलाई पनि अहिले चाहना छ कि कोर सिटी भेहिकल फ्री जोन गरौँ। तर त्यसको लागि पूर्वाधारहरू खुल्ला मञ्च कदापि हुन सक्दैन। त्यसको लागि अन्य चिजहरू छ, त्यसमा बरु हामी सँगै सहयात्री भएर महानगरपालिकालाई सहयोग पनि गर्न सक्छौँ। कुनै बेला दशरथ रङ्गशालादेखि रानीपोखरीसम्म फैलिएको खुला क्षेत्र अनेक नाममा अतिक्रमण गर्दै संरचना थप्दै साङ्गुर्याइएको छ। अब बचेखुचेको पनि ठेकेदारको जिम्मा लगाएर कङ्क्रिटका संरचना बनाउने महानगरपालिकाको योजना पर्यावरणीय र सांस्कृतिक कुनै पनि दृष्टिले उचित छैन। अब केही न्युज संक्षेपमा। उज्बेकिस्तानमा भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गरेका 18 बालबालिकाको मृत्यु भएको छ। उज्बेकिस्तानको समरकन्दमा भारतीय औषधि उत्पादक मेरियन बायोटेक लिमिटेडले उत्पादन गरेको डक-1 मैक्स नामक कफ सिरप खाँदा बालबालिकाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले दाबी गरेको छ। प्रयोगशालामा गरिएको परीक्षणमा औषधिमा इथाइलिन ग्लाइकोल अत्यधिक मात्रामा भेटिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यसको बढी मात्रामा सेवन गर्दा बान्ता हुने, बेहोस हुने र मुटुमै समस्या देखिने हुन सक्छ। रिपोर्टका अनुसार बालबालिकालाई डक-1 मैक्स सिरप चिकित्सकको प्रेस्क्रिप्सन बिना बढी मात्रा सेवन गराइएको थियो। बालबालिकाहरूले अस्पताल भर्ना हुनुअघि दैनिक 4 पटकसम्म
यो औषधि सेवन गरेको अनुसन्धानमा पत्ता लागेको छ। औषधिमा प्यारासिटामोल हुने भएकाले बालबालिकालाई सेवन गराइएको अभिभावकले बताएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनले उज्बेकिस्तानमा बालबालिकाको मृत्यु भएको विषयमा हुने अनुसन्धानमा सहयोग गर्ने बताएको छ। 1 महिना अघि मात्रै भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि खाँदा गाम्बियामा 70 बालबालिकाको मृत्यु भएको थियो। नेपाल सरकारले यसअघि नै 4 भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधिमा प्रतिबन्ध लगाएको छ। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा सञ्चालित आफ्ना महत्त्वपूर्ण कार्यक्रमहरूलाई स्थगित गरेको छ। तालिबान सरकारले महिलाहरूलाई गैर सरकारी संस्थाहरूमा संलग्न हुन प्रतिबन्ध लगाएपछि राष्ट्रसङ्घले यस्तो निर्णय लिएको हो। संयुक्त राष्ट्रका आपतकालीन राहत संयोजक मार्टिन ग्रिफिथ्सका साथै राष्ट्रसङ्घीय प्रमुख एजेन्सी र अन्तर्राष्ट्रिय सहायता समूहका प्रमुखहरूले तालिबानले महिला सहायता कर्मीहरूमाथि प्रतिबन्धको निर्णय फिर्ता नलिए अन्य धेरै गतिविधि पनि रोकिने चेतावनी दिएका छन्। राष्ट्रसङ्घका अधिकारीहरूले तालिबान अधिकारीहरूलाई मानवीय क्षेत्रमा काम गर्ने महिलाहरूमाथिको प्रतिबन्धलाई उल्टाउन र महिलाहरूलाई विद्यालय, विश्वविद्यालय र सार्वजनिक जीवनमा फर्किन दिन आग्रह गरेका छन्। साथै 12 दाता राष्ट्रसहित युरोपेली सङ्घले पनि संयुक्त रूपमा तालिबान महिला सहायता कार्यकर्तामाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन र छात्रहरूलाई विद्यालय जाने अनुमति दिन आह्वान गरेका छन्। तालिबान नेतृत्वको प्रशासनले शनिबार महिला सहायता कर्मीमाथि प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। छात्रहरूलाई विद्यालय जान समेत वञ्चित गरेको प्रशासनले अघिल्लो साता मात्रै महिलालाई विश्वविद्यालय जानबाट समेत रोक लगाएको थियो। कम्बोडियाको एउटा क्यासिनोमा आगलागी हुँदा 19 जनाको मृत्यु भएको छ भने अन्य 50 भन्दा बढी घाइते भएका छन्। थाइल्यान्डको सीमा नजिक रहेको पोइपेट स्थित ग्रान्ड डायमन्ड सिटी क्यासिनोमा लागेको आगो निभाउन 12 घण्टाभन्दा बढी लागेको थियो। आगो निभाउन थाइल्यान्डका वारुण यन्त्र समेत पोइपेट पुगेका थिए। आगलागी भएको समयमा करिब 400 मानिस होटलमा थिए। तीमध्ये थुप्रै मानिस होटलभित्र थुनिएको हुन सक्ने उद्धारकर्मीहरूले जनाएका छन्। शहीद स्मारक ए डिभिजन लिगको मिति सारिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले यसअघि पुस 26 गतेदेखि हुने तय भएको लिग फागुन 19 गतेदेखि गर्ने निर्णय गरेको हो। एन्फाले समयमै तयारी खर्च नदिएको कारण देखाएर क्लबहरूले पुस 26 देखि लिग खेल्न नसक्ने बताउँदै आएका थिए। एन्फाले आज क्लबका प्रतिनिधिलाई डाकेर छलफलपछि लिग फागुन 19 देखि गर्ने निर्णय गरेको हो। एन्फाले तयारीका लागि पहिलो किस्ता स्वरूप 15 लाख रुपैयाँका दरले तत्काल उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। क्लबका प्रतिनिधिले पछिल्लो लिगको 7 लाख रुपैयाँ अझै नपाएको गुनासो गरेका थिए। तयारीका लागि क्लबहरूलाई 32,50,000 रुपैयाँका दरले दिने निर्णय एन्फाले यस अघि नै गरेको थियो। लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। नेपाल T20 लिग क्रिकेटमा जनकपुर रोयल्सले तेस्रो खेल जितेको छ। त्रिवी क्रिकेट मैदानमा जनकपुरले आज फार वेस्ट युनाइटेडलाई 8 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको फार वेस्टले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 169 रन जोड्यो। 17 बल खेलेका करण केसी आक्रामक ब्याटिङ गर्दै 3 चौका र 4 छक्का सहित 46 रनमा अभिजित रहे। यस्तै भीम सार्कीले 36, देव खनालले 22 र हस्मुतुल्लाह शाहिदले 19 रन जोडे। ललित राजवंशीले 2 विकेट लिए। 170 रनको लक्ष्य जनकपुरले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर पुरा गर्यो। 20 रनमा 2 विकेट गुमाएको जनकपुरका लागि सन्दीप जोरा र चडविक वाल्टनले 151 रनको साझेदारी गरे। सन्दीप 54 बलमा 3 चौका र 5 छक्का सहित 77 रनमा अभिजित रहे। वाल्टनले 40 बलमा 2 चौका र 5 छक्का सहित 69 रन बनाए। करणले 2 विकेट लिए। 4 खेल खेलेको फार वेस्टको यो तेस्रो हार हो। लिगमा पोखरा एभेन्जर्सले लगातार 5औं हार बेहोरेको छ। त्रिवी मैदानमा पोखरा आज विराटनगर सुपर किङ्ससँग 8 विकेटले पराजित भयो। पोखराले दिएको 136 रनको लक्ष्य विराटनगरले 8 बल बाँकी छँदा 2 विकेट गुमाएर भेटायो। उसको जितमा अभिजित रहँदै रोहित पौडेलले 71 र हुसेन तलातले 28 रन बनाए। गौरांशु शर्माले 33 रन जोडे। पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। अमिर हमजाले 37, सुमित महर्जनले 26 र कप्तान उफुल थरङ्गाले 25 रन बनाए। एन्ड्री म्याककार्थले 3 विकेट लिए। बाँकी प्रसङ्ग क्रान्ति शिखाबाट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते 7 दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भए, तर सरकारमा 4 दलभन्दा सहभागी भएका छैनन्। साना दलले पालैपालो शर्त राख्न थालेपछि सरकारले उनीहरूलाई मनाउने प्रयास स्वरूप न्यूनतम साझा कार्यक्रमको तुरुप फ्याँकेको छ। न्यूनतम साझा कार्यक्रम बनाउनका लागि भनेर कार्यदल बनाइएपछि सरकार विस्तारको विषय पछाडि धकेलिन पुगेको छ। त्यसो त 4 मन्त्रीलाई पनि जिम्मेवारी नथोकी बिना विभागीयको हैसियतमा राखिएको छ। सरकार गठनपछि बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धन दलको बैठक बस्यो। बैठकमा प्रधानमन्त्री दाहालका अतिरिक्त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भए। मन्त्रालय भागभण्डा र सरकार विस्तारको विषयमा छलफलका लागि बैठक बसेको भए पनि त्यो विषय तत्कालका लागि थाती राखियो। बैठकले न्यूनतम साझा कार्यक्रम बनाउने भने त्यसका लागि ओलीको संयोजकत्वमा कार्यदल बनायो। मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ, त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने, सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक-एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र 5 दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ यही मात्र हो। दाहाललाई समर्थन गरेका जनता समाजवादी पार्टी, रापरपा र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएका छैनन्। रापरपाले सरकारमा सहभागी हुने भनेर विभिन्न शर्त अगाडि सारेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि शर्त राखेको छ। जसपाले आफ्नो चासोबारे केही बताएको छैन। यी 3 दलले समर्थन फिर्ता लिएको अवस्थामा गठबन्धन सरकार अप्ठ्यारोमा पर्न सक्छ। न्यूनतम साझा कार्यक्रममा आफ्ना चासोलाई कसरी सम्बोधन गरिन्छ भन्ने रापरपाको चासो छ। पृथ्वी जयन्तीमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने, सार्वजनिक बिदा दिनुपर्ने, मन्त्री परिषदले गरेका निर्णयहरू पनि अख्तियारको छानबिनको दायरामा ल्याइनु पर्ने, यसै आर्थिक वर्षभित्रमा कृषि मल कारखाना स्थापनाको चाहिँ प्रक्रिया प्रारम्भ गरिनुपर्ने, देशका सबै हस्पिटलहरूमा स्वास्थ्य बिमा लागू गरिनुपर्ने जस्ता विषयहरू 10-11वटा बुदाहरू छन्। ती बुदाहरूमा चाहिँ हामीले आन्तरिक तयारी पनि गरिरहेका छौँ। रापरपा लगायतका दलले शर्त राखिरहँदा एमाले र माओवादी केन्द्र दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेका दलसँग उनीहरूका शर्त र मन्त्रालय भागबण्डाका विषयमा कुरा गर्न छाडेर राष्ट्रिय दल बन्न नसकेको 10 सिटी नेकपा एकीकृत समाजवादीलाई फकाउनतिर लागेका छन्। प्रतिपक्षमा बस्ने निर्णय गर्न नसकिरहेको एकीकृत समाजवादीलाई मनाउन सके अरू साना दलले विश्वासको मत नदिए पनि सरकार अप्ठ्यारोमा नपर्ने एमाले र माओवादी केन्द्रको बुझाइ छ। त्यही कारण उनीहरूले बिहिबार न्यूनतम साझा कार्यक्रम तय गर्ने नाममा सरकार विस्तारको विषय पछाडि धकेलेका हुन्। दूरगामी प्रभाव पार्छ। तपाईको चाहिँ मन्त्रीमण्डलमा सामेल हुँदाखेरि र नहुँदाखेरिको त्यसका चाहिँ अलिकति हामीले परसम्मको एउटा प्लानिङहरू गर्नको लागि सहज होस्। भोलि चाहिँ सरकार चल्दै गर्दाखेरि बिचमा चाहिँ त्यसका कठिनाइहरू, डिफिकल्टिजहरू केही नआओस्, समस्याहरू नआओस् र स्मुथली काम गर्न पाओस् भन्नका लागि पनि सरकारमा सामेल हुँदाखेरि राम्रो होला, मन्त्रीमण्डलमा सामेल हुँदाखेरि राम्रो होला भन्ने विषय चाहिँ हो। दाहालले नियुक्तिको मितिदेखि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्रीले पुस अन्तिमसम्म विश्वासको मत लिन चाहेका छन्। अहिले विभिन्न बहानामा अल्झाएर विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने दाहालको तयारी छ। त्यो तयारीमा कुनै फेरबदल भएन भने सरकार विस्तार हुन अझै 2 साताभन्दा बढी लाग्ने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। सामुदायिक विद्यालयको खस्कदो स्तरलाई लिएर नीति अध्ययन प्रतिष्ठानले आज शिक्षा सचिवदेखि विश्वविद्यालयका पदाधिकारी र शिक्षाविदहरूलाई एकै थलोमा भेला गरायो, जहाँ शिक्षक सेवा आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले खास गरी विज्ञान र गणित शिक्षकका लागि मागेको संख्यामा योग्य उम्मेदवार नै नपाएको तथ्याङ्क पेश गरे। त्यसपछि मन्त्रालयका अधिकारी र विश्वविद्यालयका पदाधिकारी आरोप प्रत्यारोपमा उत्रिए। विश्वविद्यालयका पदाधिकारीले विद्यालयलाई चाहिने जनशक्तिबारे सरकारसँग कुनै योजनै नरहेको भनी आफूलाई पानीमाथिको ओभानो देखाउन खोजे। मन्त्रालयका सचिवले भने शिक्षा नीति कार्यान्वयनमा विश्वविद्यालयले चासो नै नदिएको आरोप लगाए। त्यही थलोमा कतिपय शिक्षाविदले भने जिम्मेवारीबाट पन्छिने प्रवृत्तिकै कारण शैक्षिक स्तर ओह्रालो लागेको निष्कर्ष सुनाएका छन्। यो भित्र यहाँहरूले पढिदिनु भयो भने अहिले भनेका कुराहरू यहाँ एड्रेस छ। यो नीतिमा नीतिले समावेश गरेका छ। तर यो नीतिलाई अब हामीले डेस्टिनेसनमा पुर्याउने त कार्यक्रम चाहियो, होइन, कानुन चाहियो। यही अनुसार यो नीति त आफै एक्जिक्युट त हुँदैन, नीति एक्जिक्युट त हुने कुरा भएन। यसलाई एक्जिक्युट गर्नलाई त कार्यक्रम चाहियो र कानुन आधार चाहियो। यो त कानुन हो, नीति त कानुन हुन्न। त्यस कारणले
यहाँहरूले चाहिँ यो हेरेर प्रतिष्ठानले पनि यो हेरेर चाहिँ अलिकति सुझाव दिनुपर्छ। हामीलाई यो मैले रफ गरेको छु, मैले अंशले शिक्षा मन्त्रालय स्कुलमा कस्तो टिचर चाहिएको छ भन्ने न त उसले चाहिँ कुनै मापदण्ड बनायो, न कुनै उसले कम्पिटेन्सी टिचरको नेसनल कम्पिटेन्सी टेबल बनायो। यस्तो साइन्स पढाउनुको लागि यस्तो चाहिन्छ, सोसल स्टडिज पढाउनुको लागि यस्तो चाहिन्छ, नेसनल कम्पिटेन्सी हो, यस्तो खालको मान्छे तयार पार र भनेर नत्र सरकारले निर्देशन दियो, हामी आफ्नै तरिकाले बनायौँ। संसारमा सरकारले विश्वविद्यालय सबै विश्वविद्यालय बिएड चलाउँदा तालिम दिन दिएको हुँदैन। तपाईँ इन्डिया जानुहोस्, श्रीलङ्का जानुहोस्, चाइना जानुहोस्, कहीँ पनि सर्टेन विश्वविद्यालयलाई सरकारले म्यान्डेट दिएको हुन्छ, यो मापदण्ड पुरा गरेकोलाई मात्र तालिम दिने चाहिन्छ। तर नेपालमा चाहिँ युनिभर्सिटी खोल्ने बित्तिकै फुल फ्लेज युनिभर्सिटी छैन। बिएड एमएड कार्यक्रम अथवा एमफिल पिएचडी पनि सुरु गरिसके। अब संस्कृतको हुन्छ, संस्कृतले बिएड कार्यक्रम चलाउँछ। साइन्स इङ्ग्लिस म्याथको छैन, बाहिरबाट ल्याउन सकिन्छ। हाम्रो चाहिँ तपाईँको मान्छेहरू चाहिँ न्युजिल्यान्डमा गएर चाहिँ विद्यालय शिक्षक हुनुहुने, अमेरिकामा गएर विद्यालय शिक्षक हुनुहुने, उनीहरू चाहिँ हामी गाउँ किन नहुने? आकर्षण दिनुहोस् न, आउँछ नि होइन। आफै गर्नु पनि काम पनि गर्नु पऱ्यो क्या। हामी सबैले एउटा अर्कोलाई आउनु खडाएर भएन, हामीले आफू पनि काम गरौँ। शेयर बजार मापक नेप्से परिसूचक 4 महिनापछि 2000 अङ्कमाथि पुगेको छ। आज 57 अङ्कको वृद्धिपछि नेप्से 2029 अङ्कमा पुगेको छ। नेप्से यसअघि भदौ 10 गते 2022 अङ्कमा थियो। त्यसयता निरन्तर घटेको नेप्से आज 2000 माथि पुगेको हो। आज 13 वटै समूहले नेप्से बढाएकामा वित्त समूहको सूचक सबैभन्दा धेरै 5.5% उकालो लागेको छ। नयाँ सरकार गठनपछि नेप्से 163 अङ्कले बढेको छ। आज 2 अर्ब 86 करोड रुपैयाँको सेयर किनबेच भएको छ। राष्ट्रिय सहकारी बैंकको 19औं वार्षिक साधारण सभा पुस 16 गते हुने भएको छ। सहकारी बैंकले 7 प्रदेशमा इकाइगत साधारण सभा मार्फत नेतृत्व चयन गर्नेछ। प्रदेशबाट चुनिएर आएका 48 जना प्रतिनिधि मध्येबाट पुस 18 गते केन्द्रीय नेतृत्व चयन हुनेछ। 18 सदस्यीय केन्द्रीय समिति मध्ये 4 पदका लागि 7 जना बीच मात्रै चुनाव हुनेछ। कृषि विकास मन्त्रालयले यो वर्ष 54,86,472 टन धान उत्पादन भएको तथ्याङ्क आज सार्वजनिक गर्यो। गत वर्ष धान भित्र्याउने बेलामा बेमौसमी वर्षा भएका कारण उत्पादन घटेर 51,51,000 टनमा सीमित थियो। 2 वर्ष अघि अहिलेसम्मकै धेरै 56,21,000 टन धान फलेको थियो। मन्त्रालयले यो वर्ष खेती गरिएको क्षेत्रफल पोहोरभन्दा 2% घटे पनि धान उत्पादन भने उल्लेख्य बढेको भनेको छ। तर देशभित्र यति धेरै धान उत्पादन हुँदा पनि विदेशबाट हुने आयात उस्तै उच्च हुनुले अनेक शङ्का जन्माएको छ। तथ्याङ्क विभागले सन् 2016 मा गरेको खाद्यान्न खपत सम्बन्धी सर्वेक्षणलाई आधार मान्ने हो भने अहिले पनि 2,91 लाख नेपालीको पेट भर्न वर्षभरिमा 62 लाख टन धान भए पुग्छ। यसमा 54-55 लाख टन धान नेपालमै उत्पादन हुने सरकारी तथ्याङ्क छ। देश धानमा आत्मनिर्भर नभए पनि थप 6-7 लाख टन धान आयात गरे पुग्छ। 2 वर्ष अघि 7 लाख टन धान र 5.5 लाख टन चामल आयात भएको थियो। यो वर्षको 5 महिनामै झण्डै 3 लाख टन चामल आयात भइसकेको छ। गत वर्ष चामलमै 5 लाख टन भन्दा बढी आयात भएको थियो। धान र कनिका पनि उसै गरी आयात भइरहेको छ। यसले सरकारी तथ्याङ्कमा कहीँ न कहीँ गडबड छ भन्ने देखाउँछ। मोटा चामलहरू जुन एकदमै मोटो चामलहरू हुन्छन् त्यो दानामा पनि जान्छन् केही, हैन? केही जाँड रक्सी बनाउन पनि गइरहेको छ। हामीले अध्ययन गरेका थियौँ एकचोटि। लगभग उत्पादनको चाहिँ 10% चामलहरू, लगभग 10% चामलहरू चाहिँ जाँड रक्सीमा प्रयोग भएको चाहिँ पाएका छौँ। हामी कहाँ नेपालमा मिलिङ क्वालिटी राम्रो नभएको कारणले गर्दा खास गरेर पश्चिम तराईतिर हाम्रा धानहरू इन्डिया जाने, त्यहाँको मिलिङ क्वालिटी राम्रो क्वालिटीमा जाने र त्यही धान त्यहाँ जान्छ, धान गएको रेकर्ड हुँदैन। अनि त्यही चामल हामीले ल्याउँदाखेरि फेरि भन्सालले रेकर्ड राख्छ। त्यसले गर्दा पनि हाम्रो चाहिँ आयात चाहिँ बढी भएको चाहिँ देखिएको छ। गत वर्ष मङ्गलबार भन्सारबाट चामल भनेर भित्राइएको ट्रकमा चिनी फेला परेको थियो। धान आयात गर्न 5% र चामल आयातमा 9% मात्रै कृषि सुधार शुल्क लाग्ने भएकाले चामलको नाममा अरू नै वस्तु आयात भइरहेको हुन सक्ने आशंका पनि बढेको छ।
अर्कातिर चाहिने भन्दा बढी चामल आयात भएको आँकडाले कतै नेपालबाट पुँजी पलायन गर्न व्यापारीहरूले बढी परिणाम देखाइरहेका त छैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। तर विदेशी मुद्राको नियमन गर्न राष्ट्र बैंकको भनाइ गलत छ। कोभिडभन्दा अघिल्लो वर्षमा चामलको आयात चाहिँ 33 अर्ब थियो, त्यसपछि गएर 50 अर्ब भयो, त्यसपछि गएर गत वर्ष 47 अर्ब जति देखियो र अहिले चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क हेर्दा तुलनात्मक रूपमा घटेको देखिन्छ। कोभिडको समयमा चामलको आयात बढ्नु भनेको त्यो फर्मल माध्यमबाट चामलहरू आएको हुनसक्छ र त्यति बेला त्यो तथ्याङ्क चाहिँ अलिकति पारदर्शी रूपमा सही तथ्याङ्क आयो, यथार्थपरक तथ्याङ्क आएको हुनसक्छ। त अरू बेला कतै चाहिँ यसमा हामीले थप अरू केही मेजर्स लिनुपर्ने, यसमा अनौपचारिक कारोबार भइरहेको छ कि भनेर त्यसमा निगरानी बढाउनु पर्ने हुनसक्छ। कोभिडका कारण लकडाउन हुँदा धान चामलको आयात चुलिए पनि अहिले पुनः घट्न थाल्नुले सीमा क्षेत्रमा अनौपचारिक आयात बढेको राष्ट्र बैंकको आशंका छ। यसले देशमा चामलको वास्तविक खपत सरकारले अनुमान गरे भन्दा निकै बढी हुन सक्ने तर्फ संकेत गर्छ। भारत सरकारले चामल निर्यातमा 20% भन्सार लगाइदियो, कर लगाइदियो। त्यो कर लगाएपछि के भने हाम्रो चामल आयात गर्नमा चाहिँ अलिकति कम हुँदै गयो त्यसमा, एउटा कुरा। दोस्रो कुरा के छ भने नेपाल सरकारले आयातमा पनि कडाई गरिदियो, एलसी खोल्नमा पनि कडाई गरिदियो र व्यापारीहरूले जुन सामानमा जति एलसी खोल्न पाइन्छ त्यतिको चाहिँ जसमा बढी आम्दानी हुन्छ त्यो मात्र ल्याउन थाले के। फरक फरक तथ्याङ्क र भिन्न तर्कले अनेकौं सन्देह जन्माएका छन्। कृषि प्रधान देशमा मुख्य बाली भनिएको धानकै आयात बढ्नुलाई धेरैले सरकारमाथि प्रश्न उठाउने हतियार बनाउन थालेका छन्। यो शङ्काको निवारण गर्ने दायित्व अब सरकारकै काँधमा आएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सरकार विस्तार हुन अझै 2 साता लाग्ने, 4 मन्त्रीले 4 दिनदेखि कामै पाएनन्। पुष महिनाभित्रै विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। नियम विपरीत खटाइएका 221 सुरक्षाकर्मी गृहको निर्देशनपछि फिर्ता। सुरक्षा अधिकारीलाई राजनीतिक नेता र कूटनीतिक निकायका दैला नचाहर्न चेतावनी। यस वर्ष 54,86,000 टन धान उत्पादन भएको सरकारी तथ्याङ्क विवादित। उत्पादन बढेको तथ्याङ्क देखाइरहँदा आयात पनि अचाकली। रुघाखोकीमा खुवाउने भारतीय झोल औषधिका कारण उज्बेकिस्तानमा पनि 18 बालबालिकाको मृत्यु। विषाक्त पदार्थले मृगौलामा क्षति, श्वास प्रश्वासमा गम्भीर असर। र शहीद स्मारक ए डिभिजन लिग फेरि सर्यो। फागुन 19 देखि सञ्चालन गर्न एन्फा र क्लब बीच सहमति। 15 लाख तयारी खर्च एन्फाले दिने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.